नमस्कार सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ म हुँ प्रकाश गिरी संविधान सभामा रहेका प्रमुख राजनीतिक दलहरूले महत्त्वपूर्ण प्रगति हासिल गरेका छन् र उनीहरूले छ प्रदेशमा सहमति गरेका छन् त्यसको नक्सा पनि सार्वजनिक भएको छ सीमा पनि निर्धारण भएको छ र यसपछि पनि विवाद चाहिँ साम्य भएको छैन अहिले पनि विभिन्न खालका स्वरहरू आइरहेका छन् र त्यसलाई समेटिनुपर्छ त्यसलाई सम्बोधन गर्नुपर्छ भनेर अहिले पनि भनि नै राखेको छ र पनि संविधान सभा अब अघि बढ्ने दिशातर्फ उन्मुख भएको छ र यो छ प्रदेश त्यो पनि सिमाना तोकेर अहिले कसरी सम्भव भयो आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ हामीसँग कुराकानीको लागि नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ रमेश लेखक स्वागत छ यहाँलाई धन्यवाद त्यो आठ प्रदेश बनाउँदाखेरि चाहिँ तपाईँहरूले जबरजस्त तर्क गर्नुभएको थियो अहिले सीमा निर्धारण गर्न भ्याइँदैन यो काम विज्ञहरूको हो भनेर अहिले छ प्रदेशको सीमा तोक्नलाई चाहिँ विज्ञ चाहिएन होइन के भयो भने वास्तवमा यो संहिताको कुरो छलफल गरेर कहिले नटुङ्गिने भयो कि सात वर्षसम्म छलफल गरेर टुङ्गिएन त्यसो भएको हुनाले पछिल्लो समयमा पनि कोसिस गर्दाखेरि टुङ्गेला जस्तो लागेन त्यसो भएको हुनाले अब विज्ञहरूको एउटा अथवा चाहिँ त कमिसन भनौँ न एउटा आयोग बनाएर यसलाई टुङ्ग्याउला अरू कुरा टुङ्ग्याएर संविधान जारी गरौँ भन्ने ठाउँमा हामी पुगेका थियौँ त्यसो गर्दै गर्दा फेरि चाहिँ त के भने कोसिस गरौँ न त सकिन्छ कि भन्ने प्रयत्न भयो र फेरि छलफल गर्दा अलिकता अलि सबै राजनीतिक दलका नेताहरू अलिअलि व्यवहारिक हुँदै जानुभयो र त्यसले सम्भव भयो र टुङ्ग्याइयो त्यो आठ प्रदेश गर्दाखेरि चाहिँ नेताहरू व्यवहारिक भएको थिएनन् यसमा होइन आठ प्रदेश र छ प्रदेशको कुरा होइन आठ प्रदेश गर्दाखेरि चाहिँ अलिकति मनमा कतै पाप त थिएन तपाईँहरूको आयोगको जिम्मा लगाइदिनु भयो नि त्यो बेला चाहिँ सीमा निर्धारण होइन आठ र छले आयोगको जिम्मा गएको होइन वास्तवमा हो के भन्दाखेरि आठ गर्ने कि छ गर्ने कि सात गर्ने भन्ने कुरा पहिलेदेखि नै छँदै थियो होइन हुन त चौध पनि प्रस्तावित थियो एघारमा पनि छलफल भयो तर पछिल्लो समयमा आएर छ सात र आठमै छलफल केन्द्रित थियो र अन्तसम्म पनि छ प्रदेश नै हिजो निर्णय गर्दै गर्दाखेरि पनि हिजो अस्तिकै दिनमा पनि ल छ हुन्न भने सात गर्ने हो कि भन्ने खालको कुरा त त्यो बेला पनि उठिराखेकै अवस्था हो त्यस कारण सङ्ख्याको कुरो भन्दा पनि सीमाङ्कनकै कुरा पहिला चाहिँ त हाम्रो बिचमा धेरै ज्यादा दूरी थियो जस्तो उदाहरणका लागि कतिपय राजनीतिक दलहरूले चाहिँ त होइन जातीय आधारमै गर्नुपर्छ जातीय क्लस्टर हेर्नुपर्छ भन्ने खालको पनि थियो र पहाड र तराई मिलाउनु हुन्न भन्ने खालको पनि जबरजस्त थियो पछि बिस्तार बिस्तार चाहिँ त के भनेपछि होइन जातीय क्लस्टरले मात्रै अब सम्भव छैन अलिकता चाहिँ त त्योभन्दा फराकिलो ढङ्गले सोच्नुपर्छ भन्ने ठाउँमा पनि हामी आइपुग्यौँ एउटा कुरा अर्को कुरा जुन एउटा पहाड र तराई मिलाउनु हुन्न भन्ने जबरजस्त पहिलाको चाहिँ त अलिकता कठोर पोजिसन थियो त्यसमा पनि चाहिँ त होइन त्यसलाई पनि अलिकता मिलाएर जानुपर्छ भन्ने कुरा भएको हुनाले त्यसपछि अहिले तपाईँले छ प्रदेश गरेकोमा चाहिँ सबै ठाउँमा पहाड मधेस हिमाल तराई सब मिलाएको छैन सबै ठाउँमा अहिले पनि मिलाएको छैन फेरि सबै ठाउँमा मिलाएको छैन अब हेर्नुहोस् दुई तिनवटा मूलत तिनवटा चाहिँ त विचारहरू अब हुन त धेरै विचारहरू थिए तर मूलत तिनवटा विचार हो एउटा चाहिँ त्यो के भनेपछि उत्तर र दक्षिण सीमाङ्कन गर्नुपर्छ र सबै प्रदेशहरू हिमाल पहाड तराईसम्म सबै प्रदेशहरूको पहुँच हुनुपर्छ भन्ने एउटा थियो एउटा चाहिँ त्यो के थियो भन्दाखेरि होइन तराई पहाड र हिमालका बिचमा कुनै खालको चाहिँ त अन्तर सम्बन्ध नै रहनु हुँदैन एकदमै फरक हुनुपर्छ भन्ने अर्को थियो अर्को चाहिँ त जहाँ जहाँसम्म मिल्न सक्छ तराई पहाड हिमाल पनि मिलाउँ कहीँनिर चाहिँ त तराई र पहाड मिलाउँ कहीँनिर हिमाल र पहाड मिलाउँ भन्ने खालको एउटा सोच थियो र अहिलेसम्मको पनि हाम्रो जुन चाहिँ त ठिकै छ संहिताकै आधारमा रचना नभए पनि आखिर अहिले पनि त चाहिँ त अञ्चल जिल्ला विकास क्षेत्र भन्ने रचना त थिए ती सबै पनि सबै ठाउँमा जोडिएका त होइनन् होइन त्यसो भएको हुनाले पछिल्लो समयमा आएर कहाँनिर कम्प्रोमाइज भयो भन्दा जस्तो उत्तर दक्षिण गर्नुपर्ने भन्नेको पनि कुनै प्रदेश उत्तर दक्षिण पनि भयो अनि तराई तराई मात्रै राख्नुपर्छ भन्ने कोणको सोचाइको आधारमा कुनै प्रदेश तराई मात्रै पनि भयो कुनै प्रदेश चाहिँ त के भनेपछि पहाड र तराई मात्रै मिलेको स्थिति पनि भयो हो यही कुरालाई चाहिँ यही कुरालाई हेरेर अहिले मानिसहरू चाहिँ के प्रश्न गरिरहेछन् तपाईँहरूलाई भन्दाखेरि यो के लजिकको आधारमा कुन सिद्धान्तको आधारमा प्रदेशहरू निर्धारण भयो जनसङ्ख्या हो कि भूगोल हो कि इतिहास हो कि अथवा दलहरूको आफ्नो चाहिँ प्रभाव क्षेत्र के हो के सिद्धान्त हो यो भनेर प्रश्न गर्दैछ नि अहिले
होइन सुन्नुहोस् एउटा मात्रै सिद्धान्तको आधारमा बनाउनु पर्ने र बन्ने भएको भए त उहिले सकि पनि हाल्थ्यो होइन र चाहिँ त सजिलो पनि हुन्थ्यो एउटा मात्रै सिद्धान्त हुँदै होइन के त्यही त अब कुनै प्रदेशमा आठवटा जिल्ला छन् अहिलेको चल्तीको आठवटा जिल्ला कुनै प्रदेशभित्र अटेका छन् कुनै प्रदेशमा उन्नाइसवटा जिल्ला छन् यो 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 के सिद्धान्त होइन मैले भनिहालेँ नि त कुनै एउटा मात्रै सिद्धान्तमा आधारित भएको भए त पहिले बनि पनि हाल्थ्यो विवाद पनि हुन्थेन हामीले प्रदेश बनाउने सिद्धान्त नै कति अप्नायौँ भन्दाखेरि धेरै ज्यादा सिद्धान्त जस्तो भनौँ न नौवटा आधारमा प्रदेश निर्माण गर्ने भन्यो कि पहिचान र सामर्थ्य सहित गरेर पहिचान र सामर्थ्य मूल आधार भए त्यसका पनि चाहिँ त उप आधारहरू खोज्दाखेरि नौवटा आधारहरू बनायो होइन त्यो नौवटा आधारमा हेर्न थाल्दाखेरि त बडा गाह्रो हुन थाल्यो त्यसपछि चाहिँ त्यो के भनेपछि सकेसम्म तर्कसङ्गत हुने गरेर हामीले चाहिँ त बनाएको हो होइन यसमा चाहिँ त अब भूगोल पनि एउटा आधार हो ऐतिहासिक निरन्तरता पनि एउटा आधार हो अब त जे जे भने पनि भयो यसमा त सबै मिल्ने खालको भयो होइन मैले भनिहालेँ नि त पूर्व पश्चिम पनि छ जस्तो उत्तर दक्षिण पनि छ हो अनि पहाड तराई मिसिएको पनि छ छ एकदम छ यो त यसको कुनै लजिक नै छैन मैले भने नि त जस्तो कुनै चाहिँ त उत्तर दक्षिण मिल्नुपर्छ भन्ने थियो होइन त्यहाँनिरको जनधारणा अनुसार उत्तर दक्षिण मिलाइयो कुनै ठाउँमा चाहिँ त पहाड र तराई जोड्नी हुन्न भन्ने भावना त्यो राजनीतिक दलहरूले त्यो ढङ्गले उठाएका थिए त्यस कारण त्यो ठाउँमा पहाड र तराई नजोडिने गरेर तराई मात्रै बन्ने पनि भयो होइन त्यस कारण त्यहाँनिर होइन एउटा अचम्मको कुरा चाहिँ के भयो भने तपाईँहरू आठ प्रदेश स्वर हुँदैमा आठ प्रदेशको सम्झौता गर्नुभयो पहिलो मस्यौदामा त्यही लेख्नुभयो जनताको राय सुझाव लिनुभयो त्यसपछि फर्केर आइसकेपछि होइन सीमा चाहिँ निर्धारण गरौँ त भनेर सबै शीर्ष नेताहरूले पटक पटक बोल्नुभयो त्यसतर्फ हामी होमवर्क गर्छौँ भन्नुभयो र एकैचोटि प्रवेश गर्नुभयो सङ्ख्यामा फेरि किन त्यसका दुई तिनवटा कारण रह्यो एउटा कारण चाहिँ के रह्यो भने यहाँले भन्नुभएको जस्तो हामी आठमा सहमत भएर आठमा सहमत भयौँ र त्यसका बारेमा पनि सीमाका बारेमा थोरै छलफल गऱ्यौँ त्यो बेला पनि तर टुङ्गिने स्थिति देखिएन किनभने राजनीतिक दलहरूका आफआफ्ना अडान रहे टुङ्गिने अवस्था भएन यो आठ प्रदेश बनाउँदाखेरिको कुरा आठ प्रदेश बनाउँदाखेरिको कुरा त्यसपछि हामी के निष्कर्षमा पुग्यौँ त भन्दा ल आठ प्रदेश सङ्ख्यासम्म तोकौँ सीमा चाहिँ त उसले हामीले दुईवटा कुरा भन्यो सीमा आयोगले गर्छ नाम चाहिँ त प्रदेश सभाले राख्छ भनेर त्यो ढङ्गले सहमति भयो जे सहमति भयो त्यही गऱ्यौँ त्यसपछि त्यही पहिलो मस्यौदा बन्यो पहिलो मस्यौदा जनतामा गइसकेपछि जनताको प्रतिक्रिया लिने काम भयो पहिलो मस्यौदामा जनताको प्रतिक्रिया लिँदै गर्दाखेरि प्रदेश घट्नुपर्छ भन्ने पनि प्रतिक्रिया आयो एउटा त्यो पनि हो अर्कोतिर सँगसँगै के भयो त भन्दा होइन फेरि एकचोटि छलफल गरेर हेरौँ त भन्ने कुरा भयो र हामी छलफलमा प्रवेश गऱ्यौँ छलफलमा प्रवेश गर्दै गर्दाखेरि मैले भने नि त पहिला फेरि आठ आठ हामी आठ भन्ने निष्कर्षमा पुग्दाखेरि पनि छको कुरा उठिराखेकै थियो सातको कुरा पनि उठिराखेकै थियो र आठमा सहमति भयो आठमा सम्झौता गरिसकेपछि पनि यसमा फेरि पुनर्विचार हुन्छ भन्ने तपाईँलाई लागेको थियो मनमा होइन आठको सङ्ख्यामा सहमति भइसकेपछि त यसरी पुनर्विचार होला भन्ने तत्काल त लागेको थिएन अहिले चाहिँ यो कहाँबाट यसरी अचानक यो खण्ड चाहिँ तपाईको खण्ड वृष्टि भयो क्या ठ्याक्क यी सिंहदरबारमा मात्रै पानी पर्यो क्या होइन दुई तिनवटा होइन त्यसो पनि होइन दुई तिनवटा हेर्नुहोस् सब महत्त्वपूर्ण कुरा के हो भने मैले भने नि त हामीले सीमालाई निर्धारण गर्ने कोसिस गऱ्यौँ सीमा निर्धारण हुन सकेन सीमामा हामी सुन्नु न म तर तपाईँहरू कहाँ आउनुभयो भन्दाखेरि सङ्ख्यामा आउनुभयो क्या होइन होइन सङ्ख्या पहिल्यैदेखि थियो कि त्यसो होइन फेरि सङ्ख्या सङ्ख्या त मैले भने नि त होइन त्यो त्यसका बावजुद पनि आठ त तपाईँहरूले सम्झौता गरेर लेखेरै ल्याउनु भयो नि त सुन्नु न त्यसपछि त सङ्ख्याको बारेमा सङ्ख्याका बारेमा पनि म तपाईँलाई आग्रह गरौँ सङ्ख्याका बारेमा पनि विभिन्न सङ्ख्यामा छलफल भयो बरु जस्तो बरु यसो चाहिँ तपाईँले भन्न सक्नुहुन्छ तपाईँले आठ प्रदेश भनिसकेपछि पनि लेखेर आइसकेपछि पनि तपाईँहरूकै उपसभापतिले बरु तनाउ पुगेर यो बढी भयो छ प्रदेश हुनु हुनुपर्छ बढीमा न त धान्नु सक्दैन बरु उहाँले भन्नुभएको थियो होइन म त्यही कुरा भनिराखेको छु के त भन्दाखेरि सङ्ख्या चौधमा पनि छलफल भयो पहिला एघारमा पनि छलफल भयो आठमा पनि छलफल भयो छमा पनि छलफल भयो सातमा पनि छलफल भयो अर्को तपाईँलाई एउटा म कतातिर पनि ध्यान आकर्षण गराउन चाहन्छु भने हामीले बिचमा एउटा प्रश्न निर्माण समिति बनायौँ नि जब चाहिँ त के भने कुनै हालले सहमति हुन थालेन भने अब चाहिँ त संविधान बमोजिमको बहुमत अथवा द्वितीय बहुमतकै आधारमा पनि प्रक्रिया अगाडि बढाउने भन्दै गर्दा प्रश्न बनायौँ नि मागतिरै बनाउनु त्यो प्रश्नमा पाँचदेखि लिएर चौध प्रदेशसम्म छन् प्रश्न
पाँच हुने नहुने छ हुने नहुने सात हुने नहुने भनेर चौधसम्म बनाए न्यूनतम चाहिँ पाँचै हो यस न्यूनतम पाँच भने त्यसो भए अब तपाईँसम्म एउटा इमान्दार उत्तर खोजेको अब चाहिँ यो छ प्रदेश अहिले तपाईँहरूको बिचमा सहमति भएको छ नि यो चाहिँ अहिलेको लागि सहमति हो कि यो अन्तिम सहमति हो यो सुन्नुहोस् अन्तिम कुरा संसारमा केही पनि हुँदैन कमसेकम संविधानको कुरो अन्तिम हुँदै हुँदैन तर अहिलेका लागि अन्तिम हो भनेको भोलिको दिनमा फेरि तपाईँ होइन भोलि भने भोलि बिहान होइन नि होइन अर्को हप्ता कालान्तरमा अर्को हप्ता पनि होइन संविधान जारी गर्नु अगाडि होइन काल संविधान जारी गर्नु अगाडि पनि अब यसमा परिवर्तन हुँदैन छ प्रदेश चाहिँ अब कमसेकम एकपटक अब छ प्रदेश रहन्छ छ प्रदेशकै आधारमा सङ्घीयताको कार्यान्वयन हुन्छ संविधान बन्छ र अगाडि बढ्छ त्यसपछि कालान्तरमा भोलि दुई वर्ष चार वर्ष पाँच वर्षपछि अब जस्तो हामी स्थानीय निकायको निर्वाचन गर्छौँ त्यसपछि हामी चाहिँ त प्रदेश सभाको निर्वाचन गर्छौँ प्रदेशमा पनि चाहिँ त राजनीतिक इकाइहरू निकायहरू रहन्छन् सबै किसिमका चाहिँ त त्यहाँ संविधानले कल्पना गरेका सबै संयन्त्रहरू तयार हुन्छन् त्यसपछि त्यसको सञ्चालन कति व्यवहारिक हुन्छ अथवा त्यसको चाहिँ त सम्पूर्ण काम कारवाहीहरू कति व्यवहारिक हुन्छ कति उचित हुन्छ जनताको हितमा कति हुन्छ कहाँनिर गाह्रो हुन्छ अप्ठ्यारो हुन्छ अनि त्यसपछि फेरि त्यसमा पुनर्विचार गरेर संशोधन गरेर अगाडि बढ्ने एउटा कुरा भयो त्यो त अहिले नै तपाईँहरूले त्यो नक्सा हेरेरै थाहा पाइसक्नुभयो होला नि तपाईँकै गृह जिल्ला भनौँ न तल कञ्चनपुरबाट त्यो कञ्चनपुर पनि एउटा प्रदेश त्यही ठाउँको माथि डोल्पा मुगु पनि त्यही एउटै प्रदेश व्यवहारिक हुन्छ त त्यो अनि उन्नाइसवटा जिल्ला समेटेर यति ठुलो बृहत् प्रदेश बनाएको छ त्यो त्यसको सञ्चालन सजिलो छ होइन केही समय पहिला केही वर्ष पहिला अहिलेको सुदूरपश्चिम र अहिलेको मध्यपश्चिम एउटै विकास क्षेत्र थियो हो कालान्तरमा दुई विकास क्षेत्र भयो पछि आएर मध्यपश्चिम र सुदूरपश्चिम अलग भयो कुनै बेला एउटै विकास क्षेत्र थियो हो त्यसो भएको हुनाले कुरा के हो त त्यो कुनै बेला थियो थियो त्यसपछि त्यसलाई सञ्चालन गर्न गाह्रो भएर नै मध्यपश्चिम र सुदूरपश्चिम भयो नि हो त भयो हो अब हो त्यस अहिले अब त्यो मध्यपश्चिम पनि सुदूरपश्चिम पनि कर्णाली पनि सब मिलाएर एउटा अब यसो छ कि समस्या के छ 40% भूभाग त त्यसैले हो गर्दो रहेछ त्यसले राम्रै हुन्छ नि त के हुन् के छ भने जस्तो चाहिँ त कम्पनी हुनुपर्ने प्रदेश होइन हेर्नुहोस् है बडो समस्या कम्पनी हुनुपर्ने सकेसम्म हिमाल पहाड तराई पनि मिल्नुपर्ने सबैले सबै ठाउँको चाहिँ त सम्भावनाको अवसर पाउनुपर्ने होइन अनि चाहिँ त आर्थिक रूपले सामर्थ्य पनि हुनुपर्ने हो थोरै थोरै पहिचान पनि देखिनुपर्ने यो सबै कुरो मिलाउँदाखेरि त काहीँ न काहीँ त केही त अप्ठ्यारो त हुन्छ नि कहीँ न कहीँ त्यो उठ बनिरहेको छ जस्तो लागिरहेको छैन होइन सुन्नुहोस् यो संविधान भनेको यो चाहिँ त एउटा सहमतिको दस्तावेज हो चाहे त्यो संहिताको सवालमा होस् चाहे सहमति भने मतलब फेरि तपाईँ र म जेमा पनि मिल्यो हाम्रो स्वार्थको लागि भने त्यसैले हामी अन्तिम डकुमेन्ट बाँड्ने कुरा नि त भएन अर्को कुरा के छ भने एउटा कुरा के हो भने अब यो पर्सेप्सनको कुरा पनि हो हेर्नुहोस् कस्तो भने अब यसलाई चाहिँ त कसरी हेर्ने भन्ने कुरा हो जस्तो उदाहरणका लागि तपाईँले यदि जस्तो कर्णाली मात्रै एउटा प्रदेश बनाएको भए एकछिनका लागि के प्रश्न उठ्थ्यो त भने अब यो कर्णाली प्रदेश कसरी चाहिँ त सामर्थ्य हुन्छ कसरी यो कर्णाली प्रदेशले विकास गर्छ भन्ने कोणबाट पनि प्रश्न उठ्न सक्थ्यो तर कर्णालीभित्र धेरै सम्भावना छन् ती सम्भावनाहरूको दोहन गरेर यो प्रदेश समृद्ध हुनसक्छ भन्ने पनि पर्सेप्सन हुनसक्छ होइन त्यसरी नै सुदूरपश्चिम मात्रै बनाएको भए पनि एकातिर बझाङ र बाजुराको कुना अर्कोतिर चाहिँ त कञ्चनपुरको कुना भन्यो यो यति टाढा कसरी हुन्छ भन्ने पनि हुन्थ्यो अहिले हामी कञ्चनपुर र हुम्लाको र माथि चाहिँ त मुगुको कुरा गरिराखेका छौँ होइन भने त्यस कारण के हो त भन्दाखेरि अब कमसेकम प्रदेशमा सामर्थ्य राम्रो हुन्छ भन्ने खालको पनि एउटा कुरा भयो सबै भूगोल मिलाउनु पर्ने पनि एउटा कुरा भयो अब त्यहाँनिर काइन्ड अलिकता प्रदेश ठुलो हुने काइन्ड सानो हुने तर जहाँसम्म मलाई के लाग्छ भने जनसङ्ख्या र प्रतिनिधित्वको आधार हेर्नुहुन्छ भने करिब करिब मिलेकै छ अब काइन्ड थोरै ज्यादा कम हुने हुन्छ अरू पनि संहिता भएको मुलुक हामीले हेऱ्यौँ भने तपाईँले हिन्दुस्तानै हेर्नुभयो भने एकातिर युपी र बिहार जस्ता प्रदेशहरू पनि छन् अनि तल दक्षिण भारततिर हेर्नुभयो भने सानसाना प्रदेशहरू पनि छन् त्यसो भएको हुनाले के हुन्छ भने यो कुराहरू चाहिँ त यस्तो हुन्छ
विस्तार विस्तार कालान्तरले कहाँ कहाँनिर अप्ठ्यारो भयो, कहाँ कहाँनिर असुविधा भयो, कहाँ कहाँनिर समस्या भयो भनेर त्यसलाई सुधार गर्दै लिएर जाने अरू केही विकल्पै छैन. अखण्ड अखण्ड मिल्दाखेरि त्यो बृहत अखण्ड भयो होइन. अखण्ड पनि ठ्याक्कै अब हामीले सुदूरपश्चिम अखण्ड भनेका थियौँ. अब सुदूरपश्चिम चाहिँ त के भनेपछि अब अहिले त 9 जिल्लाको एउटा प्रदेश बनाउने भनेको 18.5 जिल्लाको प्रदेश भयो होइन. भने जस्तै अब यो त मिलाउनु पर्यो. अब कुनै चाहिँ त्यो सञ्चालन गर्नको लागि चाहिँ सहज हुन्छ त बन्यो ठिक छ होइन. तपाईँले बनाउनु भयो, रेखा कोर्नु भयो, सहज हुन्छ त त्यो होइन. हुम्लाबाट काठमाडौँ यति टाढा छ, चलेकै थियो हो. अब चाहिँ त के भनेपछि त्यही अहिलेको जुन प्रदेश बन्यो 6 नम्बर प्रदेश मध्यपश्चिम र सुदूरपश्चिम भागको प्रदेश हो. काठमाडौँबाट त टाढै छ त. अहिलेसम्म त सिंहदरबारले योजना बनाउँथ्यो त, चलेकै थियो त, हामीले चलेकै मानेका थियौँ. अब कैलाली कञ्चनपुर डडेलधुराले बनाउँछ होइन. अब होइन, अब कैलाली कञ्चनपुर डडेलधुरा सुर्खेत जाजरकोट हुम्ला जुम्ला जहाँ पनि होला, अब त्यो विवादमा अहिले नजाउँ. तर काठमाडौँभन्दा त नजिकै होला नि, अनि त्यहाँ त्यहाँ हुँदा चल्दैन त, चल्छ, चलाउनु पर्छ, बाध्यता छ. एकातिर अब त्यति ठुलो भूगोल छ त्यो झन्डै चान्चुन 19 जिल्लाको त्यो एउटा भूगोल. यतातिर 2 नम्बर प्रदेश हेऱ्यो भने जम्मा जम्मी 8 मात्रै जिल्ला छ त्यसको फेरि होइन. अनि जनसङ्ख्यामा हेर्नुभयो भने फेरि धेरै अन्तर छैन, भूगोल चाहिँ फेरि सानो छ नि त. त्यही त भने नि त, अब कहाँनिर जनसङ्ख्यामा त धेरै फरक छैन होला. अब त्यो पनि त एउटा कुरा हो नि त, जनसङ्ख्या पनि एउटा फ्याक्टर हो, भूगोल पनि एउटा फ्याक्टर हो. तपाईँ उनी हेर्नु न ल, अहिले हामीले चाहिँ त अहिले संसदको प्रत्यक्ष निर्वाचनको जुन प्रतिनिधित्वको सिद्धान्त अप्नाएका छौँ त्यसमा भूगोल पनि एउटा मेजर हो र जनसङ्ख्या हो नि त हो. अब यो यो 8 जुन जिल्ला यहाँले भनिरहनु भएको छ, 8 जिल्लाबाट हुने प्रतिनिधित्व र अहिलेको चाहिँ त 6 नम्बर प्रदेशबाट हुने प्रतिनिधित्व हेर्नु त धेरै फरक छैन होला. यो 8 प्रदेशबाट तपाईँहरू अहिले रिथिङ गरेर 6 प्रदेशमा जुन आउनुभयो नि, साह्रै धेरै तपाईँहरूलाई आलोचनात्मक ढङ्गबाट हेर्ने मानिसहरूको भनाइ चाहिँ के छ भने नि, 8 प्रदेश तपाईँहरू हाम्रो आफ्नै बलबुता बरकतबाट बुद्धि खेपाएर गरेको भन्दै हुनुहुन्थ्यो. देख्नुभयो 6 प्रदेश बनाएपछि उहाँहरूको बुद्धि बरकत देखियो भनेर खिचिटुरी गर्दैछ नि तपाईँहरूलाई. अब त्यो त यसो छ, हेर्नुहोस् यो मैले त यो 7 वर्षको अनुभव संविधान सभामा 7 वर्ष काम गरेको अनुभवले मैले के देखाएको छु भने, तपाईँले जस्तो संविधान जस्तो संहिता बनाए पनि आलोचनाभन्दा बाहिर रहन सक्नुहुन्न. यसमा चाहिँ जस्तो उदाहरणका लागि चाहिँ तपाईँ आफ्नो सामर्थ्यभन्दा अरूको भर पर्नुभयो र यो प्रेसर अगाडि खप्न सक्नु भएन भन्ने. त्यस्तो होइन, फेरि त्यस्तो होइन, त्यो चाहिँ त हुँदै होइन भन्ने लाग्छ मलाई यो मामिलामा होइन. अब अलिअलि चाहिँ त के भने, अलिअलि समयको अन्तराल, सर्वोच्च अदालतको चाहिँ त अन्तरिम आदेश आदि इत्यादि कुराहरू, दुईजना पूर्व प्रधानमन्त्रीहरूको भारत भ्रमण, पूर्व प्रधानमन्त्रीहरूको भारत भ्रमण मात्रै पनि होइन, अब चाहिँ त छिमेकी होइन, छिमेकीहरूको केही छाया देख्यो होइन, छिमेकीहरूको केही इच्छा हुने, छिमेकीहरूको चाहिँ त अब हेर्नुहोस् यो ग्लोबलाइजेसनको बेला हो, बगलमा शान्ति होस् बगलमा अशान्ति नहोस् त्यो अशान्तिले म कहाँ पनि अशान्ति हुन्छ भनेर कसैले पनि आफ्नो इच्छा राखिहाल्छ हो. भारतमा कस्तो भए हामीलाई राम्रो हुन्थ्यो भनेर हामीले पनि चाहना राख्छौँ होला, उहाँहरूले पनि राख्नुहुन्छ होला, त्यो बेग्लै कुरा हो. तर ठ्याक्कै छिमेकीहरूले मित्र राष्ट्रहरूले भनेकै कारणले उहाँहरूले भनेको जस्तै बनेको छ भन्ने कुरामा म छैन. त्यसको छाया परेकै परेन यो प्रदेश निर्माण होइन, त्यस्तो मलाई लागेको छैन, मलाई लागेको छैन. उहाँहरूको चाहिँ त चाहना हुनसक्छ, तपाईँलाई मात्रै नलाग्यो होइन. अब मलाई नलागेपछि त मैले आफ्नो कुरा भन्ने नि त हो नि त, अरूलाई चाहिँ लागेको छ भन्ने परेर होइन होइन, त्यस्तो मलाई मैले त्यस्तो भनेको छैन. अहिले तपाईँहरूले प्रदेश बनाउनु भयो भने, प्रदेश बनाइसकेपछि एउटा अर्को विचित्र चित्र के देखियो भनेदेखि, अब सङ्घीयतै ठिक छैन भन्ने चित्रबहादुर केसीको जिल्ला चाहिँ तपाईँहरूले बागलुङ टुक्राइदिनु भएछ. त्यहाँबाट अहिले चाहिँ डेलिगेसन आइरहेछ, यो टुक्राउनु हुँदैन, बन्द हडताल आन्दोलन सुरु भइसकेको छ. अब त्यसपछि के हुन्छ? अब चित्रबहादुरजी पनि टुक्राउनु हुन्छ र हुन्न भन्नेमा त जानुभयो नि त, जानुभयो के अरे मलाई थाहा छैन. अघि चित्रबहादुरजीलाई त्यहाँ पत्रकार साथीहरूले घेर्नु भएको थियो, उहाँ के बोलिरहनु भएको थियो, त्यसले चाहिँ त्यो चित्रबहादुरजी पनि संहिताको बहसमा प्रवेश गर्नुभयो. कङ्ग्रेसकै सांसदहरू नेताहरू पनि अब यो बागलुङ जिल्ला टुक्राउनु हुन्न भन्ने अनि ठिक छ आवाज लिएर आइराख्नु, अनि उहाँहरूको भावनाको कदर गर्नुपर्छ. अब उहाँहरूले कुन तर्कमा के भनिराख्नु भएको छ त्यो सुन्नुपर्छ भन्ने लाग्छ होइन. अब जिल्ला टुक्राउनु हुन्न भन्ने वास्तवमा सुरुमा हामीले त्यो सिद्धान्त निर्णय भएको त होइन, तर त्यो सिद्धान्तमा जानुपर्छ भन्ने एउटा जबरजस्त कुरा थियो र चाहिँ त
खाली एउटा परासीका बारेमा पटक पटक कुरा उठ्थ्यो. परासीलाई चाहिँ त के भने अलिकता माथि गण्डकी अञ्चलसँग जोडिएको जुन प्रदेश बन्छ अहिले जुन धौलागिरी गण्डकीमा बन्यो त्यसलाई चाहिँ त दक्षिणसम्म पनि निकास दिनुपर्छ भन्ने कुरा उठ्थ्यो. त्योभन्दा अरू जिल्लाहरू टुक्र्याउने कुरा उठ्थेन. यो पछिल्लो समयमा रुकुम र बागलुङ दुईवटा जिल्लाका बारेमा चाहिँ त दुईवटा जिल्ला टुक्रिने गरेर निर्णय भयो. अब रुकुमका बारेमा त सम्बन्धित जिल्लाका जनप्रतिनिधिहरूसँगको समेत राय सल्लाहमा त्यो निर्णय भएको. यो बागलुङका बारेमा चाहिँ त के भने त्यो निर्णय गर्नुपर्ने परिस्थिति बन्यो है. अब त्यहाँको प्रतिनिधिहरूको हामीसँग सरसल्लाह भएको छैन भन्ने खालको गुनासो छ. अब त्यसका बारेमा पनि छलफल होला नि त. त्यसमा अब के रिथिङ हुन्छ? होइन मलाई तत्काल टुक्राउनु हुन्न भनेर ज्ञापन पत्रै बोकेर आउनु बुझ्यो. होइन अब तत्काल मलाई त्यसमा रिथिङको हुन्छ भन्ने त मलाई लाग्दैन. होइन अब तर हेरेर अब एकदमै महत्त्वपूर्ण कुरा छ र त्रुटि भएकै स्थिति रह्यो भने त्यसलाई चाहिँ त रिथिङ पनि गर्न सकिन्छ अपवादका रूपमा. यहाँनिर चाहिँ तपाईँहरूले पहिला अडान लिएको थुप्रै कुराहरू चाहिँ अहिले कम्प्रोमाइज गरेको देख्यो. एउटा यी प्रदेश निर्माणको सवालमा, अर्को नागरिकताको सवाल पनि. उहाँ र रको जुन लडाइँ थियो तपाईँले वा धोत्त एकैचोटि कम्प्रोमाइज गरेर उहाँमा आउनुभयो र छाडेर. हो यो पछिल्लो समयमा जनताको प्रतिक्रिया लिँदै गर्दाखेरि पनि नागरिकताका बारेमा पनि निकै आवाज उठ्यो र त्यसमा चाहिँ त के भनेपछि अब त्यो वा र को शाब्दिक कुरामा धेरै नजाउँ. मलाई लाग्छ त्यो व्यवहारमा परिणाममा धेरै अन्तर होइन है. अन्तरिम संविधानमा वा प्रयोग गरेको थियो तल अर्को चाहिँ त उपधारा राखेर रा। अहिले रको जुन परिस्थिति छ मोररले त्यही परिस्थिति भएको हो. त्यसो भएको हुनाले परिणाममा धेरै अन्तर चाहिँ त होइन मैले बुझेको. त्यही त अब त्यो जनताको प्रतिक्रिया पनि आयो, सुझाव पनि आयो, एक ढङ्गले दबाब पनि आयो. त्यस कारणले तपाईँले आफ्नो एउटा निर्णय गर्नुभयो छलफल गरेर. दबाब त हिन्दू राज्य बनाउनुपर्छ भनेर पनि आएको थियो. त्यत्रो ठुलो जनता उत्रिया थियो खुला मञ्चमा, त्यहाँ निर्णय गर्नु भएन केही पनि. थ्रेस होल्ड राख्नुपर्छ धेर थोर भए पनि है भन्ने थियो, त्यो पनि केही पनि गर्नु भएन. त्यसको बारेमा पनि त छलफल जारी छ भनिया छ नि त. त्यसमा हामी निष्कर्षमा पुग्न सकेनौँ. जस्तो सङ्घीयतामा निष्कर्षमा पुग्यौँ त्यसलाई टुङ्ग्यायौँ. सीमाङ्कनमा निष्कर्षमा सङ्घीयता भन्दा पनि चोटिलो विषय चाहिँ धर्मक रहेछ भने त्यसमा सहमति हुन सकेन नि त. एउटा कुरा त यथार्थ हो नि भनेको सङ्घीय चोटिलो रहेछ. होइन चोटिलो हो कि होइन त्यो बेग्लै कुरा भयो. त्यसमा बेग्लै छलफल हुने भयो. होइन तपाईँहरूले अहिले सहमति गर्न नसके भनेपछि विषय गम्भीर रहेछ. होइन सहमति भएन नि त. यथार्थ त यथार्थ हो नि. सङ्घीयताका बारेमा सीमाङ्कनका बारेमा चार राजनीतिक दल जुन चाहिँ त 16 बुँदे सहमति गरेर संविधान निर्माणको प्रक्रियामा सहमत भएर अगाडि बढे. ती राजनीतिक दलहरूका बिचमा सङ्घीयताका बारेमा एक खालको सहमति भयो. खालि यो मधेसी जनअधिकार लोकतान्त्रिक फोरमको विमति रह्यो. तर उहाँले चाहिँ त फरक मतका साथ सहमति गर्नुभयो. त्यो लोकतान्त्रिक पद्धति नै हो, अगाडि बढियो. होइन धर्मका बारेमा चाहिँ त के भनेपछि त्यस्तो खालको पनि सहमति हुन सकेन. त्यस कारण हामीले धर्मका बारेमा र थ्रेस होल्ड यहाँले भन्नुभएको दुइटै विषयका बारेमा प्रतिवेदनमा प्रश्न लेखिएको छ कि यो विषयमा निर्णय हुन सकेका छैन. हामी संविधान निर्माणको प्रक्रियालाई अगाडि पनि बढाउँछौँ. सँगसँगै यो दुईवटा विषयमा छलफल पनि गरिराख्छौँ र एउटा बिन्दुमा गएर जहाँनिर सहमति हुन्छ हामी त्यसलाई पनि टुङ्ग्याउँछौँ भनेकै छौँ र हामी टुङ्ग्याउँछौँ. टुङ्ग्याउनु चाहिँ यतिकै छाडिदिएर टुङ्ग्याउने होइन. होइन कस्तो छाडिदिने भने एज यतिकै छ, विवादित छ विषय. होइन विवादित मात्रै भएर त भएन नि त. संविधानमा त अन्तिम संविधान जारी गर्दा त केही लेख्नु पर्ला नि. संविधान जारी गर्दा त कि त धर्मनिरपेक्षता लेख्नु पर्ला, कि धर्मनिरपेक्षता हटाउनु पर्ला, कि त्यसका ठाउँमा अरू कुनै कुरा लेख्नु पर्ला. होइन र शब्द नै हटाउने पनि चर्चा चल्छ होइन, त्यो शब्द नै नराख्ने पनि चर्चा चलेको छ. धर्मनिरपेक्षता तिनवटा मूल त तिन कोणबाट छलफल चलेको छ. एउटा धर्मनिरपेक्षता राखेर जानुपर्छ भन्ने चलेको छ, एउटा धर्मनिरपेक्षता को शब्द हटाइदिनुपर्छ भन्ने चल्या छ, र तेस्रो चाहिँ त धर्मनिरपेक्षताका ठाउँमा कुनै अर्को शब्दलाई प्रयोग गर्नुपर्छ, अर्को शब्द राख्नुपर्छ भन्ने कुरा चलिराखेका छ. त्यसो भएको हुनाले यो तिनवटा कोणबाट छलफल भयो, निष्कर्षमा पुग्न सकिएन. अनि थ्रेस होल्डको बारेमा चाहिँ त्यसमा नि त्यही हो, थ्रेस होल्ड राख्ने कि नराख्ने भन्ने छलफल छ, राख्यो भने कति राख्ने भन्ने छलफल छ. त्यसको पनि निष्कर्षमा पुग्न सकिएन. हामी जसरी हिजो यसरी पनि हेर्दा हुन्छ, हिजो हामीले संहिताका बारेमा संहिताको सीमाङ्कन टुङ्ग्याउन सकेनौँ. प्रदेशको सङ्ख्यामा सहमति भयो, सङ्ख्यामै सहमति गरेर अगाडि बढ्यौँ र सीमाङ्कनका कुरा अगाडि छलफल जारी राखौँ र संविधानको प्रक्रिया पनि अगाडि बढाउँ भन्यौँ.
संविधानको प्रक्रिया अगाडि बढ्यो, पहिलो मस्यौदा बन्यो, जनता कहाँ गयो, प्रतिक्रिया लिने काम भयो, आखिर संविधान निर्माणको प्रक्रिया पनि अगाडि बढ्दै गयो र अहिले आएर माझमा अहिलेको बिन्दुमा अब सीमाङ्कनमा पनि सहमति भयो, अगाडि बढ्यो। त्यसरी नै जसरी हिजो सीमाङ्कनका बारेमा सहमति हुन नसक्दा पनि हामी त्यसलाई छलफलमै राखेर अगाडि बढेका थियौँ, आज धर्मनिरपेक्षताको सवाल अथवा धर्मको सवाल र थ्रेसहोल्डका सवालमा राजनीतिक दलहरूका बिचमा सहमति नभएपछि हामी के निष्कर्षमा पुगेका छौँ त भन्दा यी दुईवटा विषयलाई छलफलमै राखौँ र अगाडि बढौँ, तर एउटा बिन्दुमा यी दुईवटा विषय पनि सहमति हुन्छ। अब यो चाहिँ एउटा पक्ष भयो, अर्को पक्ष छ तपाईँहरूले जुन सहमति गर्नुभएको छ हिजो स्वर बुझ्दै गर्दाखेरि पनि अहिलेको छ प्रदेशवाला सहमति गर्दाखेरि पनि यो ठिक छैन भनेर भित्रै रहेको तर विमति प्रकट गरेको दलहरू पक्षहरू पनि छन् तपाईँहरूसँग छ। अब त्यसलाई चाहिँ कसरी समेट्ने? होइन, अब समेट्नका लागि त एउटा कुरा हो नि, हामीले अहिलेसम्म अवलम्बन गरेको पद्धति के हो भने जे जे कुरामा सहमति हुन्छ सहमति गर्दै जाने, जे विषयमा सहमति हुँदैन त्यो विषयलाई छलफलमा राख्ने तर प्रक्रिया अगाडि बढाउने, यो पछिल्लो समयमा अवलोकन गरे पद्धति त्यही हो। अब त्यसै बिचमा अरू पनि सबै राजनीतिक दलहरूसँग संवाद कुराकानीहरू त भइराखेकै छन्, अब कतिपय सहमत हुन सकेका छन्, कतिपय सहमत हुन सकेका छैनन्, तर हामी एउटा कुरामा निश्चित के छौँ त भन्दा अब सहमत अहिलेसम्म हामीले एउटा कुरा गऱ्यौँ, यो पाँच सात वर्षको यताको अनुभव हेर्ने हो भने हामीले के गर्यौँ त भन्दा सहमति नहुँदासम्म एक कदम पनि अगाडि नबढ्ने पद्धति पनि अप्नायौँ हामीले, सहमति हुनुपर्छ सहमति हुनुपर्छ, सहमति भएन भने अगाडि बढिँदैन भन्ने पद्धति अप्नायौँ र हामी कहाँनिर पुग्यौँ त भन्दा सहमति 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 खोजी गर्दा गर्दै संविधान सभा विघटन हुने संविधान नबन्ने स्थितिमा पुग्यो। दोस्रो संविधान सभामा हामीले अवलम्बन गरेको विधि के हो भने सहमतिको कोसिस पनि गरिराख्ने, सहमत नभएका विषयमा छलफल जारी राख्ने, सहमत भएका जति विषय लिएर संविधानको प्रक्रिया अगाडि बढाउने, यो अर्को पद्धति हामीले अप्नायौँ। यो अर्को पद्धतिमा अहिलेसम्म हामी कस्तो ठाउँमा पुगेका छौँ भने कतिपय सहमत नभएका विषयहरू बिस्तार बिस्तार सहमत हुँदै गएका छन्, तथापि केही विषयहरू फेरि सहमति गर्न बाँकी रहेका छन्। तर यो अहिले तपाईँले गरेको सहमति त ती चार दलको त कति पनि सहमति रहेन नि, होइन छैन, उहाँहरू त विमति नै प्रकट गरिराख्नु भएको छ, विरोधमै हुनुहुन्छ। कुरा के छ भने मैले भनिहालेँ, हेर्नु यो संविधानको विषय कस्तो छ भने यो संविधानको विषय तपाईँले यसमा जे सुकै लेख्दा पनि यो सर्वसम्मत हुन सक्दैन भन्ने निष्कर्ष निकाल्दा हुन्छ, किनभने यहाँनिर तिनवटा पक्ष रह्यो क्या, एउटा चाहिँ आलोचनात्मक समर्थन गर्दै अघि बढ्ने एउटा पक्ष हो, अर्को पक्ष संविधान सभाभित्र रहेको तर अहिले तपाईँहरूले गरेको सहमतिलाई नमानिरहेको अर्को पक्ष, अर्को यो संविधान सभाभन्दा पनि बाहिर रहेको पक्ष जसले चाहिँ यो प्रक्रियालाई नै नमानिरहेको। अब यो संविधान जारी गरिसकेपछि यसको ओनरसिप लिन्छ कसले यस्तो अवस्थामा? यसको ओनरसिप नेपाली जनताले लिन्छ, नेपाली जनता कति पर्सेन्ट नेपाली जनता होइन, प्रतिशतमा त कतिले लिन्छ जारी भइसकेपछि थाहा हुन्छ होइन, प्रतिशत त अहिले मैले यति प्रतिशत भनेर त भन्न सक्दिनँ, तर एउटा कुरा त हो नि, यही नेपाली जनताले निर्वाचित गरेका बहुसङ्ख्यक प्रतिनिधिहरू यसमा सहमत छन् नि, यदि त्यसको आधारमा प्रतिशतको आकलन गर्ने हो भने बहुसङ्ख्यक जनताले अत्यधिक बहुमतले यसलाई चाहिँ त स्वीकार गर्छ। यहाँनिर चाहिँ तपाईँले उपेन्द्र यादवको कुरा ख्याल गर्नुभयो होला नि, उहाँले जस्तो तपाईँले जस्तो संविधान जारी गरे पनि अहिलेकै सहमति अनुसार जारी गर्दा हामीलाई चित्त बुझ्ने छैन, जसरी पनि जलाउने हो छिटो जलाउनुहोस् छिटो जारी गर्नुहोस् भन्नुभएको छ नि, होइन बुझ्यो भने नि त कतिपयको त के छ त भन्दाखेरि जेसुकै लेखे पनि जलाउँछु भनिसकेपछि त तपाईँले जे लेख्दा नि हुने भयो नि त, अब त्यसमा समेट्नको लागि तपाईँसँग अवसर समय त छ नि त, यसो छ नि दुई तिनवटा कुरा छ, हेर्नुहोस् दुई तिनवटा कुरा के छ भने एक थरी अब विचारहरू कस्तो छ त भन्दा जस्तो भनौँ न संविधान सभाभित्र राजतन्त्र हुनुपर्छ भन्ने विचार र गणतन्त्र हुनुपर्छ भन्ने विचार दुइटै छ नि त, अब तपाईँले संविधानमा के लेख्दा दुइटै सहमत हुन्छ होला भन्नु त सम्भव छ छैन हो, त्यस कारण तपाईँले जम्मै मान्छे सहमत होलान् भनेर कल्पना गर्नुभयो भने त्यो असम्भव छ हो, तर अब कुरा के हो भने अब गणतन्त्र हुनुपर्छ भन्ने विचार र राजतन्त्र हुनुपर्छ भन्नेका बिचको त सहमति हुन सक्दैन, त्यो विचारमा हुन सक्दैन हो, संहिता हुनुपर्छ र हुनु हुँदैन भन्नेको बिचको पनि कुनै सम्भव छैन, तर
त्यो विषय भन्दा बाहेकका विषयहरुमा त सहमति हुन सक्छ एउटा कुरा त्यो हो संघीयता गणतन्त्र धर्मनिरपेक्षता यी सबै चाहेको पाएको सँगसँगै संघर्ष गरेको पक्षकै बीचमा फाटो आयो त यहाँ त छ नि त त्यसमा त विषयहरु छन् नि त जस्तो जस्तो उदाहरणका लागि कतिपय पक्षको अथवा पार्टीको संघीयताको सवालमा सीमांकनको सवालमा नामांकनको सवालमा विमति छ कतिपयको शासकीय स्वरूपमा विमति छ हो अब राजनीतिक पार्टीहरूले विविध विचार बोकेका छन् आफ्नो विचार अनुसारको संविधान बन्नु पर्छ भन्ने मान्यता राखेका छन् हो आफ्नो विचार अनुसारको नबनेको बिन्दुमा नबनेको इश्यूमा नबनेको विषयमा विमति रहेको छ त्यो रहन्छ हो अब हाम्रो प्रयत्न के हो त भन्दा बढीको सहमति हुन सकोस् अब यो बढीभन्दा बढीको सहमति हुन सकोस् तपाईँले भन्नु भन्दाखेरि जुन पहिलो मसौदा ल्याउनुभयो नि त्यहाँनिर चाहिँ एक थरी विद्वानहरूले के भन्नुभयो त्यो मसौदा हेरिसकेपछि भने यो दलहरूको दर्शनको लडाइँ यहाँ प्रष्ट देखिन्छ यो मस्यौदामा भनेर अब यो समाजवाद उन्मुख तपाईँहरूले निर्माण गर्दै गरेको यो जुन संविधान छ यसमा कति मानिसको कति दलको समर्थन रहने र कतिले चाहिँ यो हाम्रो संविधान हो भनेर मान्ने कस्तो अवस्था सिर्जना हुन्छ होला अब विद्वानहरूले एकदम ठिक भन्नुभएको छ नि त्यो विद्वानहरूले ठिक भन्नुभएको छ त्यही भएर उहाँहरू विद्वान हुनुहुन्छ नि त किन त भन्दा संविधान भनेकै राजनीतिले बनाउने हो एक अर्को संविधान भनेकै मुलुकको अर्थ राजनीति अथवा अर्थ सामाजिक व्यवस्थालाई निर्धारण गर्ने हो त्यो भनेको राजनीति हो त्यसै कारण मैले त के भन्छु भने संविधान भनेको कानुनको पुस्तक मात्रै होइन संविधान भनेको राजनीतिक कानुनी दस्तावेज हो जसले मुलुकको ठोस राजनीतिक प्रबन्धको ग्यारेन्टी गर्छ सुनिश्चितता गर्छ जस्तो गणतन्त्र हुनु पर्यो भन्छ गणतन्त्र हुनुपर्छ भनेको त राजनीतिक विचार हो नि अनि संविधानले राजनीतिक विचारका बारेमा बोल्ने अनि राजनीतिक विचारै त्यसमा हुँदैन भन्ने कुरा भने मैले बुझेको छैन राजनीतिक विचार बोल्ने एमालेको पनि राजनीतिक विचार बोल्ने माओवादीको पनि राजनीतिक विचार बोल्ने कस्तो दस्तावेज हुन्छ त्यस कारण 7 वर्ष लागेको अहिले पनि त त्यही छ यस हो त्यही हो एकदम एकदम ठिक ठाउँमा हामी पुगेका छौँ समस्या यही हो समस्या के हो भने विविध दर्शन बोकेका विविध विचार बोकेका राजनीतिक दलहरू छन् ती राजनीतिक दलहरू संविधान बनाउँदैछन् सबैले आफू अनुकूल आफ्नो विचार अनुकूल संविधान बनाउन खोज्यो त्यसले समय लाग्यो तर हामीले बढीभन्दा बढी प्रयत्न गर्ने के हो त भन्दा त्यो सबैको बिचबाट साझा बिन्दुको खोजी कसरी हुन सक्छ भनेर खोज्ने हो हो तपाईँले भन्नुभएको जस्तो उडको कुरा गर्नुभयो त्यही त साझा बिन्दु यसपछि त एउटै देख्नु पर्यो नि ऐनामा चित्र त अनुहार त एउटै देख्नु पर्यो यहाँ तिनवटा अनुहार चारवटा अनुहार देख्यो भने त्यो ऐना त काम लाग्दैन त्यस्तो एकदमै तिन चारवटा अनुहार देखेको पनि छैन होइन तर के हो भने अब एकदमै राजनीतिक विचारबाट परहेज गरेर संविधान बन्न सक्दैन किनभने संविधान भनेको कुनै एउटा फौजदारी कानुन होइन या कुनै एउटा दिवानी कानुन जग्गाको व्यवस्थापन गर्ने कानुन होइन यसले राजनीतिको व्यवस्थापन गर्ने कानुन भएको हुनाले यो राजनीतिक दर्शनमै बन्छ वास्तवमा संविधान अरू देशमा के हुन्छ त भन्दा प्रायः एउटै राजनीतिक दर्शन हुन्छ करिब करिब र त्यहाँनिर सजिलो हुन्छ हाम्रो त समस्या नै के भयो भने लोकतन्त्रवादी साम्यवादी समाजवादी माओवादी सबैवादीहरूको साझा दस्तावेजका रूपमा ल्याउनु पर्यो त्यस कारण समय पनि लाग्यो यहाँले भन्नुभएको जस्तो अलिअलि उँट जस्तो देखिने खतरा पनि भयो तर यसलाई धेरै ज्यादा चिन्ताको विषय बनाउनु भन्दा पनि मलाई के लाग्छ भने जसरी हिजो हामी अब यसलाई यसरी टुङ्ग्याउँ त अब यो जारी भइसकेपछि यो देखिन्छ चाहिँ कस्तो साम्यवादी देखिन्छ कि समाजवादी देखिन्छ कि प्रजातान्त्रिक देखिन्छ कि अर्को पनि छ मधेसवादी देखिन्छ कि यो कस्तो देखिन्छ यो आधारभूत रूपले लोकतन्त्रमा आधारित संविधान हो र यो लोकतन्त्रका सबै आधारभूत विषयहरूलाई यसले बोकेको छ प्रस्तावनामा हेर्नुहोस् मौलिक हकमा हेर्नुहोस् किनभने त्यसमा के लेखेको छ भन्ने कुरा जस्तो चाहिँ त स्वतन्त्रताको हक समानताको हक प्रेस स्वतन्त्रताको हकदेखि लिएर चाहिँ त सम्पूर्ण लोकतन्त्रका आवधिक निर्वाचनको कुरा संसदीय शासन प्रणालीको कुरा हो अनि चाहिँ त राज्यका अङ्गहरूका बिचमा न्यायपालिका व्यवस्थापिका कार्यपालिकाका बिचमा शक्ति सन्तुलनको कुरा राष्ट्रिय अन्तर्राष्ट्रिय प्रचलनमा रहेका आधारभूत मानव अधिकारका कुराहरू संविधान जारी भए लगत्तै ठ्याक्कै फ्याक्कै समाजवाद आउने त होइन है होइन त्यो त्यसलाई यसरी हेर्नुपर्छ हेर्नुहोस् अब समाजवाद पनि के भनेपछि नेपाली कङ्ग्रेसले पनि नेपाली कङ्ग्रेसको आदर्शमा समाजवाद राखेकै छ अहिले त भुल्यो क्यारे व्यवहारमा भुल्यो भुलेन न त्यो चर्चा पछि गर्दै जाउँला नेपाली कङ्ग्रेसको ब्यानरमा समाजवाद लेखेकै छ
हो त्यही समाजवाद संविधानमा पनि लेख्या हो. अब माओवादी र एमाले पनि समाजवादका मार्फत साम्यवादसम्म जाने भन्ने उहाँहरूको पनि मान्यता हो भने अहिलेको समाजवाद भनेको मैले बुझेको समाजवाद भनेको लोकतान्त्रिक समाजवाद हो. लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवाद उन्मुख व्यवस्था भनेको लोकतान्त्रिक समाजवादी व्यवस्था हो. हस् त्यसलाई धेरै धेरै धन्यवाद. धन्यवाद आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद जसले हेरेर उत्साह प्रदान गरिदिनु भएको छ. आज हामीले नेपाली कङ्ग्रेसका नेता रमेश लेखकसँग कुराकानी गरेका थियौँ. उहाँसँगको कुराकानी अहिलेलाई यति नै. सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्. सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार.